नमस्कार साथीहरू, आज म तपाईँलाई बनाउन गइरहेछु सिङ्गल पिच मोटर कसरी बनाउन जाने मुझे आज बताएके दुईको सब्सक्राइब गरेको परिधि हेर्नुहोस् यो पुरै घुम्दैन जाम भएको छ के भएको छ एउटा खोलेर हेरौँ सिंगल पिच मोटर यसको सब मेटिसकेको रहेछ पानी पसेर र मेरो च्यानलमा तपाईं नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला। म बाँकी एपिसोडमा फरक भिडियोहरु अपलोड गर्दै जान्छु, हेरेर सल्लाह सुझाव दिनु होला। र सिंगल फेस मोटर कसरी बनाउने तपाईहरुलाई त सबै सिकाउन गइरहेको छु। यो भिडियो पुरै लास्टसम्म हेर्नु होला, मन पर्यो भने शेयर पनि गर्नु होला है त। अब म सुरुवात गर्न गइरहेछु। नटहरु खोल्नलाई फलो गर्नु होला। यो खोल्दैछु, हेर्नु होला। मैले यो नटहरु खोलिसकेँ। मलाई यसको यो पछाडिको पंखा यो खोलेपछि मात्र यो खुल्छ। अहिले खोल्छु।
यो टाइट भयो अलिक खुलेन अब अलिक ठोक्नुपर्छ अनि मात्र कोक्रो हुन्छ खोलिसक्यो रोटर यो ठिक छ पनि ठिक छ बेरिङ पनि ठिक छ यो पनि ठिक छ के भन्छ टाइट भएको छ भने चाहिँ कोइल पनि ठिक छ हेर्नुहोस् भर्खरै फेरेको कोइल हो नयाँ मोटर कोइल पनि ठिक छ कोइल पनि ठिक छ के भएर चाहिँ टाइट भएको भनेपछि यो पनि ठिक छ रोटर पनि हेर्नुहोस् यो पत्ता बाँगेको चाहिँ पत्ता यहाँ हुन्छ यो चाहिँ बाँगेको रहेछ हेर्नुहोस् त्यो भएर घुम्दाखेरि मोटर तात्ने ठोकिएर त्यही भएर हुँदो रहेछ मैले अर्को चिन गरेर मोटर फिट गरिदिन्छु फलो गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला मन पर्यो भने नेक्स्ट भिडियो राम्रो भिडियोहरू बनाउँदै जान्छु अब म यसलाई सेटिङ गर्छु है त यो नयाँ फेरेर म यसलाई फिट गर्छु अनि देखाउँछु चलाएर हेर्नुहोस् मैले यो फिट गरिसकेँ अब म यसलाई चालु गर्छु हेर्नुहोस् है त सब फिट गरिसकेँ मैले प्लिज साथीहरू यो भिडियो मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद।